तथा डिएक्सएन काउसिटीका प्रमुखलाई धेरै धन्यवाद। आजको यो एकदमै सुन्दर कार्यक्रम आयोजना गरिदिनु भएकोमा उहाँलाई त्यो जोरदार तालीले हामी सम्मान गर्छौँ। न्यू विवेक इन्टरप्राइजेस प्राली डिएक्सएन नेपालको तर्फबाट र हाम्रो सम्पूर्ण हामी जति पनि ट्रेनरको लागि चाहिँ आएका ट्रेनरहरूको हाम्रो साथीहरूको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार अभिवादन। ह्यापी गुड मर्निङ डिएक्सएन। गुड मर्निङ डिएक्सएन। हामीले यो कार्यक्रम यो मितिदेखिबाट 24 गते कार्तिकदेखिबाट हामीले लगातार गरिरहेका छौँ। नेपालमा यहाँलाई थाहा नै छ विगत 8 वर्षदेखिबाट डिएक्सएन यो डिस्ट्रिब्युटरशिप बनाउने जुन गतिविधि र बोनस प्राप्त गर्ने गतिविधि बन्द भएको थियो। यहाँलाई थाहा नै छ, अवगतै छ। सबैभन्दा पहिला यहाँहरूले गरिराख्नु भएको थियो, बिचमा चाहिँ बन्द भएको थियो र अहिले चाहिँ कानुनी रूपमा फेरि हामीले यो गर्न पाउने अधिकार प्राप्त भइसकेपछि कम्पनीले पूर्वदेखि पश्चिमसम्म यसको जानकारी सम्पूर्ण हाम्रो डिएक्सएन परिवारलाई दिनको लागि हामीलाई केही टिमहरूलाई यसरी खटाइएको छ। त्यसकारणले म एकदमै खुसी यस मानेमा छु कि यो काउसिटीमा मेरो यो पहिलो पटक होइन, यो मेरो चौथो पटक हो यो काउसिटीमा। अनि यही हलमा पनि म तेस्रो पटक प्रस्तुत भएको छु। कतिजनाले मलाई चिनिसक्नु भएको छ होला र कतिले चिन्नु भएको छैन भने म सूर्य परियार, मेरो जन्मघर स्याङ्जा। अहिले हाल म काठमाडौँ बस्छु र विगत लामो 15 या 16 वर्ष भन्दा बढी म चाहिँ डिएक्सएनमा लगातार यहीलाई नै मेरो चाहिँ व्यवसाय भनेर चाहिँ अगाडि बढिरहेको छु। त्यसकारण म सधैँ भन्ने गर्छु म वास्तवमा डिएक्सएनको निरन्तरताको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले मलाई चिन्नुहुन्छ। मेरो मुख्य चाहिँ मलाई चिन्नुको कारण चाहिँ त्यही नै हो, अरू म एकदमै धेरै ट्यालेन्ट भएर चाहिँ होइन। त्यसकारणले आज म तपाईँहरूको बिचमा यो सुन्दर नगरीमा यस्तो व्यस्तताको टाइममा पनि आज होइन, आज चाहिँ महाधिवेशनको चाहिँ ठुलो प्रोग्राम छ होइन, त्यो प्रोग्रामलाई पनि हजुरहरूले चाहिँ त्यागेर यतातिर चाहिँ आएर हाम्रो यो डिएक्सएनको परिवार अथवा हामीले आयोजना गरेको कार्यक्रममा सहभागी भइदिनु भएकोमा हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ तपाईँहरूको टाइमको लागि र तपाईँले दिनुभएको यो अमूल्य यो चाहिँ उपस्थितिको लागि जोरदार ताली यहाँ सम्पूर्णलाई। हुन्छ, अब हामी कार्यक्रमको सबैभन्दा पहिलो चरणमा हामीले कम्पनी कतिपय आज मात्रै यदि यहाँ यो हलमा आउनुहुने आज मात्रै डिएक्सएनको प्रोग्राम हुनुहुने कतिजना हुनुहुन्छ? कृपया हात उठाइदिनुहोस् त पहिलो पटक। ओ ल, उहाँहरू सम्पूर्णलाई फेरि पनि सम्मान स्वरूप एउटा ताली। हाम्रो डिएक्सएनमा चाहिँ ताली चाहिँ धेरै हुन्छ है। हजुरले चाहिँ ताली चाहिँ बजाउँदाखेरि एकदम बजाउँ कि नबजाउँ गरेर चाहिँ नबस्नु होला, किन तालीले दुईटा फाइदा गर्छ होइन। एक त तपाईँलाई आफूलाई जागरुक बनाउँछ, अर्को चाहिँ हेल्थलाई बेनिफिट पनि दिन्छ। त्यसकारणले ताली बजाउँदाखेरि चाहिँ एकदम मजाले एकदम खुसीले बजाउनुहोस्। अब हामी यो पहिलो चरण डिएक्सएनको कम्पनी, वास्तवमा डिएक्सएन कम्पनी के हो त? यो डिएक्सएन कम्पनी कस्तो कम्पनी हो, यसले के गर्छ, कहिलेदेखिबाट सुरु भएको, यो अलिकति हिस्टोरिकल अलिकति यसको पृष्ठभूमि जान्न जरुरी छ। हामी यस्तो कम्पनी हो जसले चाहिँ हरेक व्यक्तिलाई चाहिँ आफ्नो बारेमा बुझाएर सम्झाएर बल्ल मात्र हामी प्रोडक्ट वितरण गर्छौँ। हुन त हामी तलदेखिबाट माथिसम्म हामीले जति पनि लगाएका कुराहरू, हामीले हातमा परेका मोबाइलहरू, हामीले खाइरहेका सबै चिजहरू सबै यो व्यवसायबाट आउँछ। तर हामीले सबै कुराहरू व्यवसायबाट आए तापनि हामी कसैको फाउन्डरलाई पनि चिन्दैनौँ, कुनै पनि कम्पनीको ब्याकग्राउन्डलाई पनि चिन्दैनौँ, बुझ्दैनौँ पनि होइन। तर हामीले लाइरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ होइन, उपभोग गरिरहेका हुन्छौँ। हो कि होइन? हो नि कि होइन? हो। तपाईँहरूले लाइरहनु भएको कपडा, लाइरहनु भएको, खाइराख्नु भएको चिजको सबै कम्पनीको प्रोफाइल अनि कम्पनीको फाउन्डरको बारेमा थाहा छ त? अधिकांशलाई थाहा छैन, थाहा हुँदैन पनि। न त कम्पनीले हामीलाई चिन्दछौँ, न त हामीले कम्पनीलाई चिन्दछौँ। तर हामीलाई मनपर्छ, हामी लगाउँछौँ अनि राम्रो लाग्यो भने अरूलाई प्रचार पनि गर्छौँ।
यो चाहिँ हाम्रो नेचर हो, एउटा उपभोक्ताको नेचर हो। त्यसकारणले आज हामी यस्तो कम्पनीमा छौँ, यस्तो कम्पनीको छत्रछायामा छौँ जुन कम्पनी डाइरेक्ट सेलिङ अर्थात् प्रत्यक्ष बिक्री प्रणालीको जुन सिस्टमलाई अवलम्बन गर्दछ, जसको कारणले गर्दाखेरि उसले चाहिँ पहिला आफू म को हो र मैले के चाहिँ सेवा दिन सक्छु र म के उद्देश्य लिएर आएको छु र मेरो प्रोडक्टहरूले चाहिँ के काम गर्दछ भनेर सबै कुराको जानकारी दिएपछि मात्र तपाईले हामीसँग अर्थात् डेक्सनसँग सम्बन्ध गाँच्नुहुन्छ र यो प्रोडक्टलाई प्रयोग गर्नुहुन्छ र यसमा निरन्तरता जीवन गाँचेर अगाडि बढ्नुहुन्छ। त्यसकारणले यो एउटा प्रत्यक्ष बिक्री प्रणालीको आधारमा चल्ने कम्पनी भएको हुनाले चाहिँ हामी सबैभन्दा पहिला तपाईले कम्पनीलाई बुझ्नुहोस् भनेर चाहिँ हामी भन्दछौँ। अब म कम्पनीको बारेमा बुझाउनु पर्दा सबैभन्दा पहिला म तपाईहरुलाई हाम्रो कम्पनीको उद्देश्य के हो त, हाम्रो भिजन र मिसन के हो त। हाम्रो कम्पनीको मुख्य भिजन र मिसन चाहिँ प्रमोट हेल्थ, स्वास्थ्य, समृद्ध र खुशी। यो चाहिँ हाम्रो कम्पनीको मुख्य उद्देश्य हो। सबै मानिसहरूलाई स्वास्थ्य हुन मन पर्छ, सबै मानिसहरूलाई समृद्ध हुन मन पर्छ र सबै मानिसहरूलाई खुशी बन्न मन पर्छ। यो तीनटा अति नै महत्त्वपूर्ण मान्छेको जीवनमा चाहिँ अति नै महत्त्वपूर्ण यो उद्देश्य हो, अर्थात् प्राप्त गर्न चाहने हरेक मान्छे हरेक फ्याकल्टीबाट हरेक क्षेत्रबाट दौडेको खास भन्ने हो नि यही चीज पाउनको लागि, यही हेल्थ वेल्थ र ह्याप्पिनेस पाउनकै लागि मानिसहरू दौडिरहेका छन्। तर यो दौडिँदै कति मान्छेहरूले हेल्थ गुमाउँछन्, वेल्थ पाउँछन्, कति मान्छेले वेल्थ गुमाउँछन्, हेल्थ पाउँछन्, हैन? कति मान्छेले हेल्थ र वेल्थ गुमाउँछन्, ह्याप्पी पाउँछन्, अर्थात् ह्याप्पी र वेल्थ पाउँछन् अनि वेल्थ गुमाउँछन्। यस्ता विभिन्न प्रकारको इम्ब्यालेन्सहरू हामी लाइफ देख्दछौँ। तर डिएक्सन एउटा यस्तो कम्पनीको इन्डस्ट्रीको बारेमा म तपाईलाई यस्तो कम्पनीको बारेमा आज जानकारी दिन जाँदैछु जुन कम्पनीले यो तीनटै चीज एकै ठाउँमा प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईले चाहनुभयो भने। यो एउटा प्लेटफर्म हो, एउटा यो के हो त भन्नुला भने यो एउटा भर्याङ हो यो कम्पनी। यदि तपाईले यो कम्पनीसँग चाहिँ हातेमालो गर्न चाहनुहुन्छ भने यसले तपाई र मलाई सबैलाई जति पनि मान्छे चाहन्छन् उनीहरूको लागि हेल्दी लाइफ एक नम्बर। किनभने हेल्थ इज द फर्स्ट प्रायोरिटी फर एभ्री सक्सेस भनेर चाहिँ मैले धेरै टपिक्सहरुमा पहिला पनि म बोलेको छु। तपाईहरुले कति ठाउँमा मेरो भिडियो पनि देख्न सक्नुहुन्छ। वास्तव